नमस्कार, म गौतम थापा, यहाँलाई युट्युब च्यानल एलजी क्लासमा स्वागत छ। आज पनि फेरि मैले तपाईँहरूको समक्ष मलाई मनपर्ने पाँचवटा कोरियन प्रोभर्बहरू लिएर उपस्थित भएको छु। तपाईँहरूलाई यो पाँचवटा कोरियन प्रोभर्बहरूमध्ये कुन चाहिँ सबैभन्दा धेरै मनपर्छ, आफ्नो विचार कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। सुरुमा छ, नम्बर एकमा छ, तुसी इनुन खोसे खिरि इत्ता। तुसी इनुन खोसे खिरि इत्ता, तुत भनेको अर्थ अनि इत्ताबाट चाहिँ इनुन भनेको, इत्ता भनेको टु ह्याभ अथवा हुनु भन्ने हुन्छ। अनि त्यसै गरी अर्को छ खोत, मुनि फाचीमा सियोत छ, खोत भनेको चाहिँ प्लेस अथवा स्थान भन्ने बुझिन्छ। र अर्को शब्द छ हिल, हिल भनेको चाहिँ बाटो। यसको समग्रमा अर्थ हुन्छ तुसी इनुन खोसे खिरि इत्ताको अर्थ चाहिँ इङ्ग्लिसमा वेयर देयर इज अ विल देयर इज अ वे भन्ने बुझिन्छ। वेयर देयर इज अ विल देयर इज अ वे नेपालीमा चाहिँ के हो त, जहाँ इच्छा त्यहाँ उपाय। अनि यो हामी तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, यो प्रोभर्बको अर्थ चाहिँ जस्तो देखिन्छ त्यस्तै एक्ज्याक्टली चाहिँ हुँदैन, होइन। खोद भनेको त प्लेस हो नि त, तर यहाँ यसलाई हामीले जब ट्रान्सलेट गर्छौँ अथवा नेपालीमा उल्था गर्छौँ अथवा इङ्ग्लिसमा हामीले यसलाई उल्था गर्छौँ, ए टु जेड चाहिँ हुँदैन है त। तुसी इनुन खोसे खिरि इत्ता, वेयर देयर इज अ विल देयर इज अ वे, नेपालीमा जहाँ इच्छा त्यहाँ उपाय। त्यसै गरेर नम्बर दुईमा छ खोतोङ अप्सिनुन अनुनगत्तो अप्ता। खोतोङ अप्सिनुन अनुनगत्तो अप्ता, खोतोङ भनेको चाहिँ पेन, दुःख, कष्ट, होइन, अथवा यसलाई हामीले मिहिनेत भनेर बुझे पनि भयो अहिलेको लागि है त। खोतोङ भनेको दुःख, अप्सिनुन भनेको छैन भने, अप्ता भनेको नहुनु, अनि अनुनगत्तो अप्ता, अनुनगत भनेको पाउने कुरा, अत्ता भनेको चाहिँ प्राप्त गर्नु, अनि गत भनेको चिज वस्तु कुनै पनि थिङ भन्ने बुझिन्छ, अनि अत्ता भनेको छैन। खोतोङ अप्सिनुन अनुनगत्तो अप्ता भनेको यदि हामीले दुःख गरेनौँ भने हामीले प्राप्त गर्ने चिज पनि हुँदैन भन्ने बुझिन्छ। यसलाई इङ्ग्लिसमा चाहिँ एकदम मजाको वर्ड छ, त्यो चाहिँ के हो त, नो पेन नो गेन भनेको नेपालीमा दुःख नगरी सुख हुन्न अथवा दुःख नगरी लाभ हुन्न भन्ने हुन्छ। खोतोङ अप्सिनुन अनुनगत्तो अप्ता, नो पेन नो गेन, दुःख नगरी सुख हुन्न। त्यसै गरी अर्को नम्बर तिनमा छ खानुन मारी खोवाय ओनुन मारी खोप्ता। खानुन मारी खोवाय ओनुन मारी खोप्ता, खाँदाबाट चाहिँ खानुन भनेको हो, खाँदा भनेको जानु, माल भनेको भाषा अथवा शब्द कुरा भन्ने बुझिन्छ यहाँ, होइन। खानुन मारी खोवाय, खोवाय भनेको चाहिँ खोप्ता, खोप्ता भनेको चाहिँ नाइस भनेको, काइन्ड भनेको। खानुन मारी खोवाय ओनुन मारी खोप्ता, ओनुन भनेको ओदाबाट बनेको शब्द हो, खाँदा भनेको जानु, ओदा भनेको आउनु, माल भनेको भाषा अथवा शब्द, खोप्ता भनेको नाइस अथवा काइन्ड भन्ने बुझिन्छ, दया दयालु अथवा राम्रो भन्ने बुझिन्छ। भनेको जाने कुराहरू राम्रो भयो भने आउने कुराहरू पनि के हुन्छ, राम्रो हुन्छ भन्ने यसले यो प्रोभर्बले अर्थ दिन्छ। खानुन मारी खोवाय ओनुन मारी खोप्ता, यसलाई इङ्ग्लिसमा चाहिँ वाट गोज अराउन्ड कम्स एराउन्ड भन्ने बुझिन्छ, वाट गोज एराउन्ड कम्स एराउन्ड भन्ने बुझिन्छ। भनेको जस्तो आफूले अरूलाई व्यवहार गर्यो अरूबाट पनि हामीले त्यस्तै व्यवहार पाउँछौँ भन्ने अर्थ दिन्छ यसलाई, यसले है त। वाट गोज एराउन्ड कम्स एराउन्ड, यदि तपाईँसँग मैले राम्रोसँग कुरा गरेँ, राम्रो व्यवहार गरेँ भने तपाईँले पनि मसँग कस्तो गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ। खानुन मारी खोवाय ओनुन मारी खोप्ता। त्यसै गरी अर्को नम्बर चारमा छ मलाई मनपर्ने अर्को कोरियन प्रोभर्ब, चार नम्बरमा छ सथुरुन मोक्सु यन्जाङ थाथान्दा। सथुरुन मोक्सु यन्जाङ थाथान्दा, सथुरुन भनेको ब्याट भयो, मोक्सु भनेको कार्पेन्टर सिकर्मी, अनि यन्जाङ भनेको टुल्स भयो, होइन, सामग्रीहरू, टुल्स भनेको औजारहरू भयो, अनि थाथादा भनेको चाहिँ ब्लेम गर्नु, आरोप लाउनु। सथुरुन भनेको ब्याट, नराम्रो, खराब, मोक्सु भनेको कार्पेन्टर सिकर्मी, अनि यन्जाङ भनेको चाहिँ औजार भयो, अनि थाथादा भनेको चाहिँ ब्लेम गर्नु। भनेको यहाँबाट तपाईँले बुझिसक्नुभयो सथुरुन मोक्सु यन्जाङ थाथान्दा भनेको चाहिँ अ ब्याड कार्पेन्टर्स क्वारल्स विथ हिज टुल्स, भनेको नाच्न जान्दैन आँगन टेढो भन्ने उखान छ नेपालीसँग, नेपालीमा त्योसँग चाहिँ मिल्दोजुल्दो छ, होइन त। सथुरुन मोक्सु यन्जाङ थाथान्दा, अ ब्याड कार्पेन्टर क्वारल्स विथ हिज टुल्स, नाच्न जान्दैन आँगन टेढो, भनेको आफूले काम गर्न
जानेको हुँदैन अरूलाई दोष दिन्छ भने यो कोरियन प्रोभर्ब जसलाई हामी कोरियन भाषामा सोक्ता भन्छौ यसको प्रयोग गर्न सक्छौ त्यसै गरेर अर्को अन्तिम पाँचौ नम्बरमा मलाई मन पर्ने कोरियन प्रोभर्ब छ छिन्नुन खेनुन छल्ते मुल्जी आनन्दा फेरि सुन्नु होला छिन्नुन खेनुन छल्ते मुल्जी आनन्दा चित्ता भनेको भोक्नु खे भनेको कुकुर कुकुरलाई हामी कोरियन भाषामा खे भन्छौँ अनि छल्ते भनेको कहिल्यै पनि अथवा यसले नेभर भन्ने अर्थ दिन्छ नेगेटिभ अर्थ दिन्छ है त अनि मुल्ता भनेको चाहिँ टोक्नु बाइट टोक्नुलाई हामी कोरियन भाषामा के भन्छौँ मुल्ता भन्छौँ अनि जी आन्थाले चाहिँ के बनाउँछ सेन्टेन्सलाई नेगेटिभ बनाउने काम गर्छ छिन्नुन खेनुन छल्ते मुल्जी आनन्दा भनेको चाहिँ बार्किङ डग सेल्डम बाइट्स नेपालीमा भुक्ने कुकुरले कहिले पनि टोक्दैन आज तपाईँहरूलाई मैले मलाई मनपर्ने पाँचवटा कोरियन प्रोभर्बहरूको बारेमा बताएँ तपाईँहरूलाई यो पाँचवटा कोरियन प्रोभर्बहरूमध्ये सबैभन्दा कुन चाहिँ धेरै मन पर्यो आफ्नो विचार कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला आउने दिनहरूमा के कस्तो भिडियोहरू युट्युब च्यानल एजिप क्लासबाट हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत बताउनु होला आजलाई यति नै थ्याङ्क्स फर वाचिङ अर्को भिडियोमा भेटौँला नमस्कार